नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ अधभासे रति बस्नेत। स्थानीय तहको चुनावका लागि अब 3 दिन बाँकी छ। मतदातालाई आफूतर्फ आकर्षित गर्न व्यस्त उम्मेद्वारहरूले आज मध्यरातीबाट भोट अपिल गर्न पाउने छैनन्। आजको समाचारमा आज मध्यरातीबाट सुरु हुँदै गरेको मौन अवधिको विषयसहित निर्वाचन विशेष सामग्रीहरू छन्। छिमेकी देशबाट चुनावमा भोट हाल्न घर फर्किएका आप्रवासन श्रमिकहरूको कुरा अनि बिजुली विस्तार भए पनि बत्ती बाल्न नपाएका दाङका नागरिकको पीडा देखाउँछौं। त्यसबाहेक राजीनामा दिएका श्रीलङ्काका प्रधानमन्त्री सेनाको शरणमा पुगेको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। आज मध्यराती 12 बजेदेखि मौन अवधि सुरु हुँदै चुनाव सम्बन्धी गतिविधि गर्न रोक, उल्लङ्घन गरे उम्मेदवारी रद्ददेखि 1 लाखसम्म जरिवाना हुने, आफ्नो मतको सदुपयोग गर्ने नेतृत्वको खोजीमा आप्रवासन श्रमिकहरू, आफ्नै देशमा रोजगारी पाइयोस् भन्ने चाहनाले भोट हाल्न आएको भनाई, बिजुलीका पोल गाडीको 1.5 वर्षमा पनि दाङको थकरी कोटमा बिजुली बत्ती बलेन, अघिल्लो चुनावमा गरेका बाचा पूरा नगरेकोमा स्थानीय निराश, हिंसात्मक आन्दोलन चर्किएपछि श्रीलङ्कामा देशव्यापी कर्फ्यूको घोषणा, निवर्तमान प्रधानमन्त्री सेनाको शरणमा, सांसद सहित 7 जनाको मृत्यु र आइपिएलमा आज जारी सिजनमा नवप्रवेशी टोली बीच प्रतिस्पर्धा हुँदै शीर्ष स्थानमा रहेको लखनऊलाई उछिन्ने उद्देश्यले गुजरात मैदानमा उत्रने। समाचार अब विस्तारमा। आउँदो शुक्रबार हुने पालिका चुनावमा आज मध्यराती 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन हुनुभन्दा 48 घण्टा अघि नै मौन अवधि तोकेको हो। यस समयमा चुनाव सम्बन्धी कुनै पनि गतिविधि गर्न रोक लगाइएको छ। आयोगले राजनीतिक दललाई चुनाव सम्बन्धी भेला, घर दैलो प्रचार गर्न समेत रोक लगाएको छ। यस्तै रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन लगायतका सञ्चार माध्यममा पनि मौन अवधिमा कुनै पनि पार्टी र उम्मेद्वारका सम्बन्धमा समाचार प्रकाशित गर्न नपाइने उल्लेख छ। मतदान नसकिएसम्म मौन अवधि कायम रहनेछ। यस अवधिमा मादक पदार्थ बिक्री वितरणमा पनि रोक लगाइएको छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरे उम्मेदवारी रद्ददेखि 1 लाख रुपैयाँ जरिवानासम्मको कारबाही हुन सक्ने निर्वाचन सम्बन्धी कानूनमा उल्लेख छ। मौन अवधिमा निर्देशन उल्लङ्घन गर्ने माथि कारबाही गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई विशेष परिपत्र मार्फत अधिकार प्रत्यायोजन गरिएको छ। यसैबीच निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारबाही गर्न 19 वटा उच्च स्तरीय टोली गठन गरेको जनाएको छ। यसैबीच आउँदो शुक्रबार हुने पालिका चुनावको तयारी लगभग पूरा भएको आयोगले जनाएको छ। पालिका चुनावका लागि 1,09,088 जना कर्मचारी खटिने भएका छन्। स्थानीय तह निर्वाचन 2079 को प्रचार प्रसारको आज अन्तिम दिन। रूपन्देहीमा दलका उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारका लागि घर दैलो र भेटघाटलाई तीव्र पारेका छन्। तर जनताको भावना अनुरूप काम गर्ने व्यक्तिलाई चुनाव जिताउनु पर्ने मतदाताहरूको राय छ। मतदाताको मत तान्नका लागि उम्मेद्वारहरूले विभिन्न उपाय अवलम्बन गर्दै मत तान्ने अन्तिम कसरत गरिरहेका छन्। अन्तिम दिन पनि उम्मेद्वारहरू मतदाताको घर दैलोमा व्यस्त छन्। उम्मेद्वारहरू घर दैलोमा जाँदै गर्दा मतदाताले विकास प्रेमी र जनताको भावना अनुरूप काम गर्ने नगरका समस्या पहिचान गर्ने व्यक्तिलाई विजयी बनाउनु पर्नेमा जोड दिएका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाकी स्थानीय पुनिता यादवले 5 वर्षको अवधिमा लुम्बिनीमा जनताले महसुस गर्ने गरी केही पनि काम हुन नसकेको बताउनुभयो। पहिला त यो नगरपालिकामा अहिलेसम्म केही त्यस्तो अरू नगरपालिका जस्तो यो नगरपालिकामा त्यस्तो केही राम्रो कामै भएको छैन। 5 वर्ष वेस्टै भए जस्तो भएको छ। कसैको नाउँ नलिउँ, तर मैले राम्रो केही देखेको छैन। प्रगति केही पनि भएको छैन। उहाँले लुम्बिनीको चौतर्फी विकास गर्ने खालका व्यक्तिलाई विजयी बनाउनु पर्नेमा जोड दिनुभयो। नयाँ भिजनको साथमा हरेक क्षेत्रमा विकास गर्न सकोस् र ग्रिन र क्लिन एन्ड ग्रिन लुम्बिनी बनाउन क्षमता राख्छ, यस्तो खालको प्रमुख अथवा उपप्रमुखहरू आउनुपर्ने जस्तो लाग्छ। त्यस्तै लुम्बिनीका अर्का युवाले पनि लुम्बिनीको विकास गर्न सक्ने क्षमतावान व्यक्तिलाई विजयी बनाउनु पर्नेमा जोड दिनुभयो। हामीलाई यस्तो मान्छे चाहियो कि राम्रो विकास गरोस्, शिक्षाको व्यवस्था होस्, अनि स्वास्थ्यको व्यवस्था होस्, अनि बाटोघाटोको व्यवस्था होस्। विश्व शान्तिको मुहान लुम्बिनीमा फोहोर मैला व्यवस्थापन तथा सडक नालीको दुरावस्थाले आम पर्यटकलाई गिज्जाएको छ। यस्ता खालका समस्या समाधान गर्न सक्ने व्यक्तिलाई निर्वाचित गराउनु पर्ने उनीहरूको जोड छ। यता भैरुवाका मतदाताको पनि
गुनासो उस्तै छ। बुद्ध जन्मस्थल लुम्बिनीको प्रवेशद्वारको रूपमा रहेको सिद्धार्थनगरमा फोहोर मैलाको व्यवस्थापन हुन नसक्दा नगर कुरूप बन्दै गएको छ। फोहोर मैलाको दिगो व्यवस्थापन गर्न सक्ने व्यक्तिलाई नगरपालिकाको जिम्मेवारीमा पुर्याउनु पर्ने स्थानीयको भनाइ छ। 5 वर्षसम्म स्थानीय तहको नेतृत्व गरेका व्यक्तिको काम हेरेर मतदाताले अबको नेतृत्व चयनमा विचार पुर्याउनु पर्ने देखिन्छ। नेपाल टेलिभिजनका लागि दीपक घिमिरे, लुम्बिनी प्रदेश, रूपन्देही। स्थानीय तह निर्वाचनको मिति नजिकेपछि कञ्चनपुरको गड्डा चौकी र गौरी फन्टा नाकामा घर फर्किने नेपालीको घुइँचो बढेको छ। निर्वाचनका लागि 3 दिनसम्म नाका बन्द हुने भएपछि यति बेला पश्चिमी नाकाहरूमा मतदान गर्न घर फर्किने नेपालीको संख्या बढेको हो। स्थानीय तह निर्वाचनमा रोजगारी दिनेलाई मात्रै भोट दिने उनीहरूको अडान छ। गड्डाचौकी नाकामा भेटिनुभएका बझाङको छान्नाका सुरेन्द्र रोकाया पहिलो पटक मताधिकारको प्रयोग गर्न घर फर्काउँदै हुनुहुन्छ। भारतमा जन्मिएर उतै आप्रवासी जीवन बिताउँदै आउनुभएका उहाँलाई राम्रोसँग नेपाली बोल्न आउँदैन, तर स्थानीय तहको निर्वाचनमा छानिने नेतृत्वप्रति भने उहाँ निकै सजग हुनुहुन्छ। युवासँग नयाँ भिजन हुने भएकाले स्वदेशमै रोजगारी सिर्जना गर्न सक्ने नेतृत्वलाई भोट दिनुपर्नेमा उहाँको जोड छ। जो यहाँको विकासहरू मतलब यहाँ जब भ्याकेन्सिज निकालो जहाँ इन्डिया जानु नपडौ यस्तो मान्छेलाई भोट दिनु राम्रो छ। उसो त सुदूरपश्चिमसँगै अन्य प्रदेशबाट भारतमा रोजगारी गर्न जानेको संख्या 50 लाख बढी छ। उनीहरूमध्ये कतिपय सिजनल कामको लागि भारत जाने गर्छन् भने कतिपय लामो समयदेखि उतै आप्रवासी जीवन बिताउँदै आएका छन्। यसरी कामका लागि भारत जानेहरू पनि निर्वाचनका बेला भने स्वदेशमै फर्किने गरेका छन्। स्थानीय तह निर्वाचनमा मतदान गर्न फर्कँदै गरेका अर्का युवा दीपक सुनार पनि विकाससँगै गाउँठाउँमै रोजगारीको व्यवस्था गर्न सक्ने नेतृत्वको खोजीमा हुनुहुन्छ। आफ्नै गाउँघरमा अब हाम्रो यताउता गरिदिएको भए अब हाम्रै गाउँमा हाम्रो पुगेर इन्डिया किन जानु पर्थ्यो होला। सुरेन्द्र र दीपक त प्रतिनिधि पात्र मात्रै हुन्। उहाँ जस्तै दैनिक 300 बढी नेपालीहरू गड्डाचौकी नाकाबाट स्वदेश भित्रिने गरेका छन्। उनीहरूमध्ये अधिकांश स्थानीय तह निर्वाचनमा मतदान गर्न आएको प्रहरी तथ्याङ्कमा उल्लेख छ। यता स्थानीय तह निर्वाचनमा मताधिकारको प्रयोग गर्न र सक्षम नेतृत्व चयनका लागि आफूहरू नेपाल फर्किएको प्रवासीको भनाइ छ। इन्डियामा त धेरै साल भयो आइरहन्छु, जहिले भोट पर्छ मैले गाउँमा आउँछु गोठालालाई। जितेको मान्छेले हर सुविस्ता गर्नु पर्यो, हजुर सडक भयो, बच्चाहरूलाई सुविस्ता भयो, पढाइ स्कुलको लागि, सब गरिब गुर्दाको लागि देख्नु पर्यो। अब गरिब गुर्दालाई अहिले भारतमा किन जानु परेको थियो हामीले? भारतमुखी श्रममा जानेहरू कामको खोजीमा सधैँ परदेश जान नपरोस् भन्ने चाहन्छन्। त्यसैले स्वदेशमै रोजगारी दिलाउन सक्ने नेतृत्वको खोजीमा उनीहरू हरेक निर्वाचनमा मतदान गर्न घर फर्कने गरेका छन्। तर चुनावताका आश्वासन बाँड्नेहरूले जितेपछि भने व्यवस्था गर्ने गरेको उनीहरूको गुनासो छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। स्थानीय तह निर्वाचनमा विभिन्न दल र स्वतन्त्र उम्मेद्वारहरू मत माग्न घर दैलो अभियानमा व्यस्त छन्। देश निर्वाचनमय भइरहँदा कर्णाली प्रदेशमा रहेको राउटे समुदायलाई भने चुनावको कुनै प्रभाव छैन, बरु खाद्यान्न बन्दोबस्तीको चिन्ता छ। गाउँ शहरमा स्थानीय तहको निर्वाचनको रौनक छाएको छ। जाजरकोट छेडाघाट थलहमा रहेको राउटे समुदायमा भने चुनावको कुनै प्रभाव छैन। चुनाव आएको र भोट हाल्नुपर्छ भन्ने पनि थाहा भए पनि राउटे समुदायमा आफ्नै व्यवस्था र नेतृत्व भएको बताउँछन्। उनीहरूले स्थानीय तह चुनावले आफू समस्यामा परेको बताएका छन्। चुनावको लागि हामी भत्ता रोकेको छ, आज चामल रोकेको छ। सबै यो त्यो चुनावको लागि हाम्रो समस्या धेरै गाह्रो भएको छ, हामी समस्या भएको छ। त्यसको लागि हामी सरकारले आउनु भएको छैन। चामल ल्याउनु भयो, चामलको व्यवस्था पनि भएको छैन। अहिले पालको कपडा ब्ल्याङ्केट भयो, कुनै चाहिन्छ राउट चाहिने, त्यसमा राउट कहीँ पाएको छैन भने हामी आउने भनेको हामी कति फोन गरेको हामी माग राखेका छौँ। हामी गर्छौँ भनेको छ, हामी पहिला गइरहेका थियो, आजभोलि यो गइरहेका छैन। आजभोलि यो चुनाव पनि बिगरेको छ। हामी फिरन्ते जीवन बिताउँदै आएका लोक उन्मुख राउटे समुदाय लामो समय सल्यान बसाइसकेर यति बेला जाजरकोटको छेडाघाट नगरपालिका 5 को थल बजारको नदी किनारमा पुगेका छन्। 145 संख्यामा रहेका राउटे समुदायसित दैलेखको गुराँस गाउँपालिकाले 2075 साल असार 30 गते प्रदान गरेको परिचय पत्र बाहेक अन्य कुनै सरकारी कागजात छैन। भोट हाल्ने बेला हामी अहिले हामी भोट हाल्दैन। हजुरको भोट हाल्यो भने राउटेको भोट केही हो त। राउटे समुदाय कर्णालीका दैलेख, सुर्खेत, सल्यान र जाजरकोट लगायतका जिल्लामा विभिन्न जंगलमा फिरन्ते जीवन बिताउँदै आइरहेका छन्। उनीहरू आफूलाई जंगलको राजा भनेर बताए पनि व्यक्तिगत तथा सामुदायिक सरसफाई सम्बन्धी ज्ञानको कमी छ।
उच्च जन्मदर र मृत्युदर, कुपोषण जस्ता स्वास्थ्य समस्या राउटे नागरिकले झेलिरहेका छन्। सामान्य चोट, घाउ मलम, पट्टी र ड्रेसिङका कुराहरू, खाने खोकी रुगाखोकीहरूको निमोनिया ज्वरोको सम्मको उपचार हामी मार्फत गर्ने गरेको छ। दैलेखको गुराँस गाउँपालिकाबाट परिचय पत्र प्राप्त गरेका राउटे यसपटकको जनगणनामा भने समेटिएका छन्। सल्यानको जिल्ला जनगणना कार्यालयबाट उनीहरू गणनामा समेटिएका हुन्। राउटे समुदायले आफ्नो नेता आफै चुन्ने गरेको बताउँदै आएका छन्। अहिले पनि आधुनिक समाजको मूल प्रवाहमा उनीहरू आउन सकेका छैनन्। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि कपिलवस्तुका मतदान स्थल र केन्द्रमा धमाधम मतपेटिकाका साथै निर्वाचन सामग्रीहरू पठाउन सुरु भएको छ। यही वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि कपिलवस्तुका मतदान केन्द्र र मतदान स्थलमा धमाधम मतपेटिकाका साथै निर्वाचन सामग्री पठाउन सुरु गरिएको छ। 3,73,100 मतदाता रहेको कपिलवस्तु जिल्लामा 6 नगरपालिका र 4 गाउँपालिका गरी 10 स्थानीय तहमा 235 मतदान स्थल र 468 मतदान केन्द्रमा मतपेटिका पठाउन सुरु गरिएको हो। मतदान अधिकृत, सहायक मतदान अधिकृत र सुरक्षाकर्मीको साथमा मंगलबारदेखि मतपेटिका पठाउन सुरु गरिएको कपिलवस्तुका जिल्ला निर्वाचन अधिकारी ज्ञानुराम पन्थीले बताउनु भएको छ। कपिलवस्तु जिल्लाको टोटल 468 मतदान केन्द्रको मतदान सामग्री हामी जिल्ला निर्वाचन कार्यालयबाट सम्बन्धित मतदान अधिकृतहरूलाई बुझाइरहेका छौँ र मतदान अधिकृतहरूलाई उहाँको आफ्नो टिम, सुरक्षाको टिमसहित यहाँबाट निर्वाचन सामग्री बुझिसकेपछि मुख्य निर्वाचन अधिकृत कार्यालयबाट मतपत्र बुझेर आजै उहाँहरू आफ्नो मतदान केन्द्रमा जाने कार्यक्रम रहेको छ। जिल्लामा निर्वाचनका लागि नगरपालिका तथा विभिन्न गाउँपालिकामा खटिएका 936 मतदान अधिकृत तथा सहायक मतदान अधिकृतलाई सुरक्षाकर्मीका साथ खटाइने निर्वाचन अधिकारी ज्ञानुराम पन्थीले जानकारी दिनुभयो। जिल्लामा 468 मतदान केन्द्रका मतदान अधिकृतलाई मतपेटिका सहितका मतपत्र, नङमा हाल्ने मसी, स्ट्याम्प प्याड लगायतका 60 किसिमका सामग्री मतदान अधिकृतलाई हस्तान्तरण गरी धमाधम मतदान स्थल र मतदान केन्द्रतर्फ पठाउन थालिएको छ। कपिलवस्तुमा 500 पदका लागि 10 पालिकाबाट 3,552 जना उम्मेद्वार बनेका छन् भने निर्वाचनमा 3,700 कर्मचारी र 4,000 बढी सुरक्षाकर्मी परिचालन गरिने बताइएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। आज मध्यरातीदेखि मौन अवधि सुरु हुँदैछ। पाल्पाका मतदाताले यो पटकको स्थानीय तहको चुनावमा कस्ता उम्मेद्वारलाई जिताउँदैछन् त हेरौँ आजको आवाजमा। शैक्षिक, आर्थिक, धार्मिक, सांस्कृतिक काठमाडौँ पछिको सबभन्दा ठुलो जात्राहरू निस्किने ठाउँ 2 वर्ष भयो भव्य जात्रा ननिस्केको। यो सन्दर्भमा यहाँ योभन्दा अगाडि स्थानीय सरकारले किन निकाल्न सकेन, किन दिएन? कोरोनाका बाना भयो, आखिरमा काठमाडौँ त्यत्रो जात्रा भयो त जनताले चाहेर किन निकालिएन? यस्ता कुरामा हामीले ध्यान दिनुपर्छ र तानसिन बजारको लागि स्पेसल व्यापारिक हब बनाउने कसरी हो, चाहे पर्यटनको नाममा होस्, चाहे शिक्षाको नाममा होस्, चाहे स्वास्थ्यको नाममा होस्,
यो कुरामा हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। चाहिँ शिक्षा स्वास्थ्य पर्यटनको लागि चाहिँ पहिला प्राथमिकता दिनु पर्यो र यहाँका धेरैजसो अब यो नेताहरूले अब यो तानसेनको लागि एउटा यो बुटोल र तानसेन खण्डको बाटो र अर्को चाहिने यो तपाईँको यो खानेपानीको पनि समस्या तत्कालीन समाधानको लागि चाहिने प्रयत्न गर्नुपर्दछ र यसलाई त्यति मात्र पुग्दैन। नेपालमा एउटा चाहिने यो पर्यटक स्थल यो तानसेन पाल्पामा यहाँ चाहिने पर्यटकहरूलाई कसरी आगमन गर्ने त्यो विषयमा ध्यान जरुरी छ। सम्पूर्ण तानसेन क्षेत्रकै व्यापारिक पर्यटन विकास र शिक्षा स्वास्थ्यको जुन मूल नारा छ त्यसलाई चाहिँ पाल्पा चाहिँ अहिले सुकिरहेको व्यापारिक हिसाबले शैक्षिक हिसाबले सुकिरहेको अवस्था छ, त्यसलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउन सक्ने। समक्ष त अब जनताहरूका कुरा सुनिदिने, अब कुनै चाहिँ नि रिपोर्ट चाहिँ नि लगेका खण्डमा त्यो हेर्ने र यहाँ चाहिँ के कमजोरीहरू छन् त्यो चाहिँ नि पार्टी अथवा कुनै त्यो उठाइदिने गरिदिनु पर्ने देखिएको छ। यहाँ त बाटो घाटो पानी बत्ती सञ्चारको हरेक कुराको तार पुगेको छ, त्यहाँ बत्ती पुग्दैन, बाटो पुगेको छ, पहिराले गएको छ, सफा भएको छैन, भन्न जाँदा जनप्रतिनिधिले सुन्दैनन्। त्यो सबै कुरा हेरिदिने खालको जनप्रतिनिधि चाहियो। जनताको अपेक्षा सर्वसाधारणको जो अपेक्षा धेरै ठुलो रहेको अपेक्षा अरू केही होइन, खास विकास निर्माणको काम धेरै हुन्छ र हाम्रो जनप्रतिनिधि आइसकेपछि हिजोको जुन जनप्रतिनिधि नहुँदाको अवस्था थियो त्यो चाहिँ पूर्ण रूपमा निराकरण भएर विकास निर्माण कामले एउटा तीव्र गतिमा अगाडि बढ्ने र जनताको पनि सहभागिता हुनेछ भन्ने जुन आशा थियो त्यो चाहिँ जहाँसम्म लाग्छ त्यसलाई सम्बोधन गरिएको नपाइएको हुनाले जनता सर्वसाधारणमा चाहिँ यो चाहिँ मत जनप्रतिनिधि र यो जुन चुनावसम्म चाहिँ अलिकति थोरै चाहिँ वितृष्णा भन्दा पनि थोरै चाहिँ मन अलिकति खुम्चेको जस्तो लाग्छ मलाई। दाङको विकट पहाडी बस्तीमा अझै विद्युतको उज्यालो पुग्न सकेको छैन। करिब 1.5 वर्ष अघि बिजुलीका पोल गाडिए पनि दाङको राप्ती गाउँपालिका 5 थकरीकोटमा अझै बिजुली बलेको छैन। अघिल्लो निर्वाचनको बेला पहाडी बस्तीमा विद्युत पुर्याउन गरिएको बाचा नेताहरूले पूरा नगरेको भन्दै स्थानीय निराश बनेका छन्। करिब 1.5 वर्ष अघि बिजुलीका पोल गाडिए, तार टाँगियो, ट्रान्सफर्मर समेत जडान भयो, तर राप्ती गाउँपालिका वडा नम्बर 5 थकरीकोटमा अझै बिजुली बलेको छैन। 5 वर्ष अघि निर्वाचनको बेलामा गरिएको बाचा अझै पुरा नभएको स्थानीय भीमबहादुर समाल मगरले बताउनुभयो। तार अब तोरण टङ्गाएर राख्नु परेको छ र वायरिङ गरेको अब लगभग 1.5 वर्ष जति हुन लागेको। त्यो वायरिङ गरेको सब तारहरू मुसाले काटेर भ्याइन लैगे। आजसम्म अब कोही ठाउँ अब कसा नि छैन। स्थानीय सबैजसो घरमा विद्युत जडानको लागि वायरिङ समेत गरिएको छ, तर लामो समय भइसक्दा वायरिङ समेत बिग्रने अवस्थामा पुगेको छ। विद्युतको पोल गाडिएको र तार टाँगिएको लामो समय बितिसक्दा पनि आफूले विकासको अनुभूति गर्न नपाएको स्थानीय थुप्री देवी समाल मगरले बताउनुभयो। बोल्छ भन्छन् के र अब खै अझैसम्म बोलेको छैन, छैन, आश मात्रै देखाछन् के र। बिजुली बत्ती पुर्याउन लाखौँको लगानी भए पनि त्यसले पूर्णता पाउन सकेको छैन। घर आँगनमा गाडिएका बिजुलीको पोल, टाँगिएका तार हेरेर स्थानीय बस्न विवश छन्। नेपाल विद्युत प्राधिकरण लमैले मर्मत गर्न बाँकी भएकाले विद्युत सुचारू नभएको, तर अहिले मर्मतको काम सकिएकाले चुनावपछि त्यहाँ विद्युत छोडिने बताएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बाँकीमा स्थानीय तहको निर्वाचनको लागि नेपाल भारत सीमा क्षेत्र आज राति 12 बजेबाट आवागमनमा रोक लगाउने भएको छ। बाँकीका प्रमुख जिल्लाधिकारी सूर्य बहादुर खत्रीका अनुसार स्थानीय निर्वाचनका लागि भारतसँग सीमा जोडिएका सबै नाकाहरू आज राति 12 बजेदेखि 30 गते राति 12 बजेसम्मको लागि दोहोरो आवागमनमा रोक लगाइएको हो। बाँकीका 8वटै पालिकामा करिब 6200 कर्मचारी परिचालन हुनेछन्। बाँकीका 136 मतदान केन्द्रमध्ये 106 मतदान केन्द्र अति संवेदनशील भएको र 30 मतदान केन्द्र संवेदनशील रहेको सुरक्षा विश्लेषण गरी त्यसै अनुरूप सुरक्षा प्रबन्ध मिलाइएको छ। हामीले जुन चाहिँ सीमा एरिया छ, सीमा एरियामा भारतसँग सीमा जोडिएका सबै जिल्लाहरू जस्तै चाइनासँग पनि सीमा जोडिएका जिल्लाहरूमा 72 घण्टा अगावै सीमा चाहिँ नाका बन्द गर्ने गरिएको छ, जसबाट चाहिँ अवांछित गतिविधि नहुन्, अरू व्यक्तिहरू चाहिँ
सिमानाकाबाट चाहिँ आउने प्रवेश गर्ने त्यस्तो खालको चाहिँ निर्वाचनलाई प्रभाव पार्ने त्यस्ता गतिविधिहरू नहुन् भन्नको निम्ति नै यो चाहिँ सुरक्षाको दृष्टिकोणले मध्यनजर गरेर अहिले सिमानाका बन्द गर्नको लागि पनि हामी सूचना प्रकाशन गरिसकेका छौँ र 27 गतिको मध्यरातिदेखि 72 घण्टा 30 गतिको राति 12 बजीसम्म सिमानाका पनि बन्द हुन्छ। अहिले सरकारी निजामती कर्मचारी र संस्थानका कर्मचारी गरेर 2200 जति कर्मचारी अहिले मतदान स्थलहरूमा चाहिँ खटिसकेका छन्। त्यस्तै गरी सुरक्षाकर्मी 4000 भन्दा बढी खटिसकेका छन् र यो अहिले टोटल जनशक्ति 6200 भन्दा माथि जनशक्ति अहिले निर्वाचनको लागि परिचालित भइसकेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3634 जनाको नमुना परीक्षण गर्दा 13 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 17 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 185 जना झरेको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान नगएको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा सरकार विरुद्धको आन्दोलन हिंसात्मक बन्दै गएपछि देशव्यापी कर्फ्यूको घोषणा गरिएको छ। ठाउँ ठाउँमा सरकारका समर्थक र विपक्षी बीच झडप भएका छन्। हिजोदेखि उग्र बनेको हिंसात्मक प्रदर्शनमा एक संसदसहित 7 जनाको ज्यान गएको छ। 190 जना भन्दा धेरै घाइते भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रदर्शनकारीले महिन्दा राजापाक्सेको पुरानो घर जलाएका छन्। राजापाक्से र उहाँको परिवारलाई सुरक्षाका लागि नौसेनाको क्याम्पमा लगिएको छ। सोमबार रातिदेखि लगाएको कर्फ्यू आदेश भोलि बुधबारसम्मलाई थप गरिएको श्रीलङ्काको सरकारले जनाएको छ। श्रीलङ्कामा आर्थिक सङ्कट झनै गहिरेको छ। राजधानी कोलम्बो सहितका सहरमा राष्ट्रपतिको समेत राजीनामा माग गरी प्रदर्शन चर्किँदै गएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 44.16 अङ्कले बढेर 2313 बिन्दुमा पुगेको छ। नेप्से बढे पनि कारोबार रकम भने बढ्न सकेको छैन। 226 वटा कम्पनीका 33,30,30,000 किता शेयर 1 अर्ब 35 करोड 66 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै याङदी ग्रुप कम्पनीको 9 करोड 98 लाख रुपियाँ शेयर किनबेच भयो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र गुजरात टाइटन्स खेल्दैछन्। खेल पुणेमा अहिले पौने 8 बजे सुरु हुनेछ। अङ्क तालिकामा लखनऊ 11 खेलमा 16 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ भने समान खेलमा गुजरात 16 अङ्क सहित रन रेटका आधारमा दोस्रो स्थानमा रहेको छ। लखनऊ र गुजरात यो सिजनको आइपिएलमा नवप्रवेशी टोली हुन्। अब मौसम।
आज सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको केही स्थान र बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशका पूर्वी क्षेत्रका प्रदेशका थोरै स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज मध्यराति 12 बजेदेखि मौन अवधि सुरु हुँदै चुनाव सम्बन्धी गतिविधि गर्न रोक उल्लङ्घन गरे उम्मेदवारी रद्ददेखि 1 लाखसम्म जरिवाना हुने। आफ्नो मतको सदुपयोग गर्ने नेतृत्वको खोजीमा आप्रवासन श्रमिकहरू आफ्नै देशमा रोजगारी पाइयोस् भन्ने चाहनाले भोट हाल्न आएको भनाई। बिजुलीका पोल गाडीको 1.5 वर्षमा पनि दाङको थकरीकोटमा बिजुली बत्ती बलेन। अघिल्लो चुनावमा गरेका बाचा पूरा नगरेकोमा स्थानीय निराश। हिंसात्मक आन्दोलन चर्किएपछि श्रीलङ्कामा देशव्यापी कर्फ्यूको घोषणा। निवर्तमान प्रधानमन्त्री सेनाको शरणमा सांसद सहित 7 जनाको मृत्यु। र आइपिएलमा आज जारी सिजनमा नवप्रवेशी टोली बीच प्रतिस्पर्धा हुँदै शीर्ष स्थानमा रहेको लखनऊलाई उछिन्ने उद्देश्यले गुजरात मैदानमा उत्रने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।